आज जनकपुर जयनगर रेलवे ट्रैक को गति परीक्षण गरी रही। पाकिस्तान में अफगान राजदूत की छोरी माथि हमला। सरकार में जाने बाबुराम उपेन्द्र पक्ष को निर्णय। अलमल नगरी देउवालाई मत दिन खनालको आग्रह। देउवालाई विश्वासको मत प्राप्त हुने ज्योति सुरेन्द्र चन्दको दाबी। देउवालाई विश्वासको मत दिन हेलिकप्टर मार्फत थापा काठमाडौँ आउँदै। प्रधानमन्त्री शेरबहादुर देउवाले आज विश्वासको मत लिने भएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले आज विश्वासको मत लिने भएका छन्। प्रतिनिधि सभामा सर्वोच्च अदालतको परमादेश अनुसार गत असार 29 गते प्रधानमन्त्रीमा नियुक्त भएका देउवाले आज विश्वासको मत लिन लागेका हुन्। प्रधानमन्त्री देउवाले आज विश्वासको मत लिने तयारी रहेको सभामुख अग्निप्रसाद सापकोटाले जानकारी दिएका छन्। जनकपुर जयनगर रेलको आज रेलवे ट्र्याकको गति परीक्षण गरिने भएको छ। रेल सञ्चालन पूर्व तयारीका सिलसिलामा रेलवे ट्र्याकको गति परीक्षण र प्रमाणीकरण गर्ने काम हुने नेपाल रेलवे कम्पनीका महाप्रबन्धक गुरु भट्टराईले जानकारी दिएका छन्। भट्टराईका अनुसार रेलवे लिगको स्पिड र सर्टिफिकेसन गर्ने काम हुनेछ। साथै भारतको इस्ट सेन्ट्रल रेलवेको डिजल लोकोमोटिभ रेलद्वारा ट्र्याक स्पिड परीक्षण गरिने पनि उनले जनाएका छन्। उनी भन्छन्, ट्र्याक स्पिड परीक्षण रेल सेवा सञ्चालन गर्नु पूर्वको महत्त्वपूर्ण प्रक्रिया हो। पाकिस्तानका लागि अफगानिस्तानका राजदूत नजिबुल्लाह अलिकी 26 वर्षीय छोरी सिलसिलामाथि हमला भएको छ। शुक्रबार दिउँसो घर फर्कने क्रममा सिलसिलालाई अपहरणकारीले 5 घन्टा बढी समय आफूसँग राखेका थिए। सो क्रममा उनीहरूले उनलाई कुटपिट गरेको खुलेको छ। राजदूतलाई अपहरण गर्ने प्रयास सफल नभएपछि आक्रमणकारीहरूले उनकी छोरीमाथि हिंसा गरेर भागेको प्रहरीले जनाएको छ। पाकिस्तानी प्रधानमन्त्री इमरान खानले घटनाबारे जानकारी लिँदै गृह मन्त्रालय प्रहरी र सम्बन्धित एजेन्सीहरूलाई प्राथमिकताका साथ अनुसन्धान गर्न निर्देशन दिएका छन्। जनता समाजवादी पार्टीको बाबुराम उपेन्द्र पक्षले सरकारमा जाने निर्णय गरेको छ। शनिबार बसेको संसदीय दलको बैठकले सरकारमा जाने निर्णय गर्दै सत्तारूढ गठबन्धनका सबै घटकबीच समान हैसियतमा मन्त्रालय बाँडफाँड हुनुपर्ने दावी पनि गरेको छ। 25 सदस्यीय मन्त्री परिषदमा आफ्नो दलले 7 मन्त्री र 1 राज्यमन्त्री पाउनुपर्ने जसपा पक्षको दावी छ। विद्यमान अवस्थामा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र जसपाको यस पक्ष सरकारमा सहभागी हुने निश्चित छ। जसपाले सबैले 8-8 जनाको दरले भाग लगाउनु पर्ने जनाएको छ। नेकपा एमालेको माधव पक्ष सहभागी भएमा 6-6 जनाको दरले मन्त्री परिषदमा सहभागी हुन पाउनुपर्ने जसपाको माग रहेको छ। नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालले अलमल नगरी शेरबहादुर देउवालाई विश्वासको मत दिन सांसदहरूलाई आग्रह गरेका छन्। भारतको नयाँ दिल्लीमा उपचार भइरहेका खनालले आइतबार विज्ञप्ति जारी गर्दै पार्टीका सांसदहरूलाई विश्वासको मत दिन आग्रह गरेका हुन्। मन्त्री शेरबहादुर देउवाले विश्वासको मत लिने तयारी गरेपछि पोखरामा रहेका सांसद गगन थापा हेलिकप्टर मार्फत काठमाडौँ आएका छन्। काङ्ग्रेस नेता रामजी कुँवरको स्मृति सभाका लागि पोखरामा रहेका थापा आज प्रधानमन्त्री देउवाले विश्वासको मत लिने भएपछि काठमाडौँ आएका हुन्।